नमस्कार स्टक चार्ट विथ भिमो पन्तमा स्वागत छ म सुदर्शन श्रेष्ठ दर्शकवृन्द हामी यस कार्यक्रममा नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा परिचर्चा र बहस गर्छौँ र विशेष गरी नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने प्रयास गर्छौँ र प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ र आज पनि हाम्रो प्रयास तपाईँको जवाफको तपाईँको जवाफको प्रश्न खोज्ने र सेयर बजार ने, नेपाली सेयर बजारको पछिल्लो अवस्थाका विषयमा खास सिरफार गर्ने प्रयास रहनेछ आउनुहोस् कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद देवन्तलाई विमोदजी स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद थोरै ग्यापपछि हामी फेरि पनि बसमा जोड्दैछौँ र यो बिचमा चाहिँ बजार बढ्यो पनि घट्यो पनि घट्नु र बढ्नु बजारको एउटा सुन्दर पक्ष हो त्यसका बावजुद पनि बजार जुन लयमा बढ्नुपर्ने थियो अथवा जुन अपेक्षा लगानीकर्ताले गरे त्यो अनुसार बजार बढेन हामी कहाँ छौँ बजार किन बढेन वा बजारको अहिलेको अवस्था के छ मैले प्रश्न यहाँबाट सुरु गरेँ हुन्छ हामी यसलाई चार्टमा गरेर हेरौँ होइन अहिले चार्टमा हजुरले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा विगत तिन दिनदेखि एउटै लेभलमा चाहिँ घुमिरहेको छ कहाँनिर घुमिरहेको छ भन्दाखेरि एउटा सपोर्ट जोनमा घुमिरहेको छ है अब नेप्से भनेको के हो बुझ्नुपर्छ नेप्से भनेको चाहिँ ओभरअल नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको भयभरको कम्पनीको चाहिँ ओभरअल रिफ्लेक्सन चाहिँ नेप्सेमा आउँछ त्यस्तै गरी वाइज डेटाहरू पनि आउँछ र अहिले नेप्सेलाई मात्र हेरेर डिसिजन गर्ने हो भने चाहिँ हामी सपोर्ट नजिक चाहिँ छौँ होइन तर हामीले कतिवटा ट्रेडहरू चाहिँ छुट्याउँछौँ क्या किनकि नेप्सेलाई मात्र हेरेर हामीले डिसिजन गऱ्यौँ नेप्सेको बेसमा मात्र हेरेर बाइसेल को डिसिसन गऱ्यो भने हामी कतिपय अवस्थामा गलत हुन्छौँ किनकि की अहिले हामीले नेप्सेमा चाहिँ एउटा बेस फर्म गर्न खोजेको देख्दा देख्दै पनि कतिपय सेक्टरहरूले के गरिरहेछ भन्दाखेरि हाई ब्रेक गरेर हायर हाईको सिरिजमा गएको छ अथवा हायर लोको सिरिजमा गइरहेछ सो हामीले चाहिँ विशेष गरी नेप्सेलाई मात्र हेरेर डिसिजन लिनुभन्दा पनि हामीले केलाई हेरेर गर्नु पर्यो सेक्टरलाई अनि सेक्टरमा पनि ट्रेन्डिङ स्टक्सहरूलाई सो अहिलेको कन्टेक्स्टमा हजुरले भनेको जस्तो नेप्सेमा मुभमेन्ट देखिँदैन होइन तर पनि हामीले सटन सेक्टरहरूमा मुभमेन्ट देख्छौँ र कमाउने मान्छेले यहाँ जुन सेक्टरमा मुभमेन्ट आइरहेछ त्यो हेरेर ट्रेड लिएको छ भने त्यो सेक्टरबाट चाहिँ कमाइरहेको देख्न सकिन्छ सब चार्ट हेर्दाखेरि वा टेक्निकल्ली हेर्दाखेरि तपाईँले अघिल्लो पटक वा यसभन्दा अघि पनि धेरै पटक भनिसक्नु भएको छ नेप्सेमा मुभमेन्ट नदेखिए पनि खासमा बजारमा चाहिँ कमाउनेले कमाइरहेछन् भनेर भन्नुभएको थियो यसका बावजुद पनि तर लगानीकर्ता त खुसी छैनन् नि छोडेर लगानीकर्ता कस्तो लेभलको लगानीकर्ता खुसी छैन अहिलेको कन्टेक्समा भन्दाखेरि चाहिँ होइन जसले चाहिँ ह्युज क्यापिटल इन्जेक्ट गरेको छ सेयर मार्केटमा अनि उसले गरेर ब्याङ्क किनेको छ अलि माथिल्लो रेन्जमा मा है र ब्याङ्कले लिने प्लेजमा लिने सेयरहरू पनि प्राय ब्याङ्कै हुन्छन् कि सो उहाँहरूले त्यो उसलाई लगेर प्लेस गर्नुभयो लङ टर्म इन्भेस्टिङ भ्यालु इन्भेस्टिङको प्रोस्पेक्टबाट लर चाहिँ प्लेस गर्नुभएको छ धेरैले त्यस्तो गर्नुभएको छ होइन सो ब्याङ्क नबढिकन लगभग मेरो विचारमा सेभेन्टी एट्टी पर्सेन्ट मान्छेको मुहारमा चाहिँ खुसी आउँदैन बरु अरू सेक्टर सबै घट्दाखेरि पनि यदि ब्याङ्किङ सेक्टर मात्र राम्रो उछाल आइदियो भने धेरै मान्छेको मुहारमा चाहिँ उछाल आउँछ अथवा उज्यालो आउँछ भनेको अहिलेको कन्टेक्स्टमा तपाईँले भनेअनुसार यदि बढ्यो भने चाहिँ बल्ल लगानीकर्ताले बजार बढ्यो भन्ने ठान्छन् ब्याङ्क बढ्यो किनकि ब्याङ्कको वेटेज बढी छ नेप्सेमा ओभरअल यसले गर्ने कन्ट्रिब्युसन बढी छ तर ब्याङ्कले यहाँ हेर्नुभयो भने के गरिरहेछ अहिलेको टाइममा पनि हेर्नुभयो भने अस्तिको लोलाई पनि ब्रेक गरेर फेरि नयाँ लो बनाइसक्यो कि भन्नाले जुन तिन तिनचोटि अगाडिको स्विङ लो थियो स्विङ लोमा नेप्से अठार सय हुँदाखेरि जहाँ थियो त्योभन्दा धेरै तल आइसक्यो ब्याङ्किङ इन्डेक्स भन्नाले जुन लेभलमा अठार सयमा हुँदाखेरि ब्याङ्किङ इन्डेक्स जहाँ थियो त्योभन्दा लगभग पन्ध्र बिस पर्सेन्ट तल आइसक्यो ब्याङ्किङ इन्डेक्स नै र यसले कन्ट्रिब्युसन बढी गर्छ त्यही भएर चाहिँ ओभरअल मार्केट यो लेभलमा देखिरहेको हो त्यही लेभलमा पुराना इन्डेक्सहरूमा चाहिँ अरू सब इन्डेक्सहरू पनि आइदिने हो भने आजको दिनमा चाहिँ हामीले सरसर्ती हिसाब गर्दाखेरि सत्र सय भन्दा तल देख्छौँ इन्डेक्स भनेको तर बजार बढेन बैङ्क बढेन भनेर भनिरहँदाखेरि यति धेरै पोजिटिभ न्युजहरू हुँदा हुँदै पनि खासमा बजार चाहिँ नबढ्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई बजारमा ब्याङ्क नबढ्नुको मेन कारण अहिलेको कन्टेक्समा भन्दाखेरि चाहिँ हिजो पनि त्यही भन्थे आज पनि त्यही भनिरहेछु होइन <laughs> अलिकति त्यसमा चाहिँ अलिकति नभनौँ हामी नेपालीले सहन सक्ने भन्दा अथवा नेपालीले खरिद गर्न सक्ने भन्दा बढी चाहिँ त्यसको क्यापिटल भयो पेड क्यापिटल त्यो ब्याङ्कहरू भनेको अलिक गरौँ भए अल ठुलो क्यापिटल सोच्नु न कुनै एउटा कम्पनी पैँतिस अर्बको छ कुनै कम्पनी पच्चिस अर्बको छ कुनै कम्पनी दस अर्बको छ नेपालीले अथवा नेपाली, नेपाली इन्भेस्टरले त्यो लेभलको इन्भेस्टमेन्ट गर्न सक्ने अथवा होल्डिङ गर्न सक्ने अथवा त्यसमा मुभ ल्याउन सक्ने फन्डै देखिरहेको छैन क्या त्यो भएर हो ब्याङ्कमा चाहिँ मुभ नआएको अरू सेक्टरमा त मुभ मजाले हामीले देखिरहेको छ पक्कै पनि हामी लगानीकर्ताको कर केही प्रश्नतर्फ लागौँ जसमध्ये पनि लगानीकर्ताले खास गरी प्राविधिक पक्षले आधार मानेर पठाउनुभएका प्रश्नहरूलाई हामी कार्यक्रममा स्थान दिन्छौँ त्यसै अन्तर्गतको एउटा प्रश्न यो टिएमएसमा युज हुने मार्केट अप्सनको बारेमा चाहिँ अलिक डिटेलमा भनिदिनु पऱ्यो भनेर लगानीकर्ताले प्रश्न पठाउनु भएको छ यो प्रश्न मैले जस्ताको त्यस्तै यहाँनिर राखेँ तपाईँलाई हुन्छ जस्तो मार्केटमा हामीले मेनली होइन तिनवटा अप्सन युज गर्न सक्छौँ तिनवटा नभनौँ मेनली दुईवटा अप्सन युज हुन्छ एउटा लिमिट भन्ने अप्सन हुन्छ एउटा चाहिँ मार्केट अप्सन भन्ने युज हुन्छ एउटा प्रि अर्डरमा हुने अप्सन छुट्टै भयो प्रि अर्डर भन्ने चाहिँ त्यो अर्कै पाटो भयो <laughs> रेगुलरली ट्रेड हुने भनेको दुई तरिकाले ट्रेड हुन्छ एउटा <laughs> लिमिट अप्सनबाट ट्रेड हुन्छ अर्को मार्केट अप्सनबाट ट्रेड हुन्छ लिमिट अर्डरमा के हुन्छ भन्दा तपाईँले कुनै पनि कम्पनीको अहिलेको <laughs> क्लोजिङ प्राइस करेन्टको एलटिपी <laughs> लेटेस्ट ट्रेडिङ प्राइसबाट टू पर्सेन्ट डाउन अथवा टु पर्सेन्ट अपसम्म मात्र हजुरले के गर्न सक्नुहुन्छ अर्डर प्लेस गर्न सक्नुहुन्छ सपोज त्यो भनेको सपोज कुनै एउटा कम्पनी अहिले सय रुपियाँमा चलिरहेछ भने हजुरले नाइन्टी एट टू पर्सेन्ट डाउन भनेको नाइन्टी एटमा एउटा अर्डर राख्न सक्नुहुन्छ र रा अर्को हन्ड्रेड टूमा चाहिँ अर्को अर्डर राख्न म्याक्सिमम त्यो अर्डर राख्न सक्नुहुन्छ तर मार्केट अप्सन भनेको धेरै कमले युज गर्छन् र धेरै कमलाई थाहा भएको अप्सन हो र यसमा अलिकति कन्फ्युजन पनि छ कि सो यसलाई क्लियर पनि गर्नुपर्छ मार्केट अप्सन भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर हजुरले प्राइस राख्नु पर्दैन प्राइस मेन्सन गर्नु पर्दैन त्यहाँ सपोज दस हजार किता सेलमा छ हजुरलाई चाहिँ एकैचोटि दसैँ हजार किता किन्न मन लाग्यो भने हजुरले मार्केट अप्सन गर्ने हो क्वान्टिटी डिफाइन गरिदिने हो दस हजार मार्केट अप्सनमा जाने हो बाई गरिदिने हो अनि एक्जिक्युट गरिदिने हो त्यो हुँदाखेरि तपाईँले त्यहाँ विभिन्न रेटमा चाहिँ सेलमा चाहिँ बसिरहेका हुन्छन् कम्पनीहरू होइन त्यो सबै दसैँ हजार किताब तपाईँले खान सक्नुहुन्छ र अहिले कतिपयलाई कन्फ्युज भएर चाहिँ ट्रेडरहरू कतिजना ट्रेडरहरू चाहिँ यसमा कन्फ्युज रहेछन् अब कुनै हट स्टकहरू प्लेइङ स्टक्सहरूमा के हुन्छ भन्दाखेरि एट दि एन्ड अफ मार्केट क्लोज हुनुभन्दा अगाडि मार्केट अप्सनबाट बाई भइरहेको हुन्छ मार्केट अप्सनबाट सेल भइरह हुन्छ र धेरै साना ट्रेडरहरू साना साना ट्रेडरहरूलाई चाहिँ के लाग्दोरहेछ भन्दाखेरि सपोज एउटा एक्सवाई भन्ने कम्पनीलाई कसैले ह्युज अर्डरमा बाई गरिदिँदैछ भने मैले पनि मार्केट अप्सनमा त्यही टाइममा सेल गरिदिएँ भने चाहिँ त्यो बाई भएकोलाई चाहिँ मेरो सेल जान्छ भन्ने चा चाहिँ मिसकन्सेप्सन रहेछ त्यो चाहिँ कदापि होइन भन्नुको अर्थ के भन्दाखेरि सपोज मार्केटमा एक लाख किता सेल छ भने तपाईँले एक लाख किता मार्केटमा राखेर रा बाई गरिदिनु भयो भने एकैचोटि बाई गर्छ त्यही टाइममा अर्को मान्छेले ए एक लाख किताब खाँदै रहेछ भनेर चाहिँ सय किता रा सेल राखिदियो मार्केट अप्सनमा भने त्यो एक लाख कि सय किता जुन छ त्यो तलको रेटमा गएर चाहिँ सेल हुन्छ क्या मान्छेलाई के लागिरहेछ ट्रेडरहरूलाई के लागिरहेछ भन्दाखेरि उसले एक लाख किता खान आउँदैछ त्यही टाइममा मैले पनि मार्केटमा मार्केट सय किता सेलमा राखिदिएँ भने चाहिँ उसले मेरो किताब पनि खान्छ भन्ने कन्सेप्ट रहेछ होइन टिएमएसमा जहिले पनि के एक्जिक्युसन हुन्छ भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भ हुन्छ क्या सपोज मैले मार्केट अप्सनमा बाई गरिसकेपछि होइन त्यसले मार्केटमा मैले अर्डर गरेको क्वान्टिटीको एक्जिक्युसन नभइकन अर्को अर्डर राख्दाखेरि चाहिँ त्यो अर्को अर्डर एक्जिक्युसन हुँदैन भन्नाले मैले मार्केटमा मार्केट अप्सन गरेर खाइदिएँ भने अर्कोले मार्केट अप्सन गरेर सेल गरिदियो भने त्यो तलको रेन्जमा जान्छ अहिले हामीले देखिरहेको हुन्छौँ नि कतिपय ठाउँमा एकैचोटि दस पर्सेन्ट बढ्यो अनि फेरि एकैचोटि दस पर्सेन्ट घट्यो भन्ने कति ट्रेडरहरूलाई चाहिँ थाहा रहन्छ कि मैले मार्केट अप्सनमा चाहिँ सेल गरेँ भने त्यो तलको रेटमा जान्छ उहाँहरूको इन्टेन्सन माथि नै बेच्ने uh -huh. हुन्छ होइन सपोज सहयोग एक सय दस पु सय दसमा बेच्ने हुन्छ अनि उहाँहरूले मार्केट अप्सन गरेर ए आउँदैछ मार्केट अप्सनमा बाहिर आयो म नि मार्केट अप्सनमा सेल गर्छु भनेर गर्न खोज्नुहुन्छ uh -huh. तर त्यो सुरुको मार्केट अप्सन सकिएपछि बल्ल उहाँको पालो आउँछ अनि आउँदाखेरि अन्ठानब्बेमा जान्छ उहाँले बेच्नु खोजेको त कतिमा हो एक सय दसमा हो नि अथवा एक सय आठ नौमा हो नि त सो मार्केट अप्सनलाई चाहिँ एकदम वाइजली युज गर्न पर्छ होइन र युज गर्न पनि जान्नुपर्छ त्यसमा प्राइस डिफाइन गर्ने भन्ने हुँदैन र अर्को चाहिँ अर्डरहरू एक्जिक्युसन हुँदाखेरि एउटा अर्डर एक्जिक्युट भएर सकेपछि कम्प्लिट भएपछि बल्ल अर्कोको पालो आउने भएर चाहिँ मार्केट अप्सन युज गर्दा चाहिँ जानेर चाहिँ युज गर्नु गर्नुहोला नजानिकन युज गर्दाखेरि चाहिँ एक सय दसमा बेच्न खोजेको माल चाहिँ सय रुपियाँमा बेचिरहेको हुनसक्छ जस्तो कन्फ्युजनका कुरा गर्नुभयो अर्को लगानीकर्ताको प्रश्न पनि ठ्याक्कै कन्फ्युजनकै सेरोफेरोमा भएको हुनाले मैले यहाँनिर जोडिहालेँ जस्तो यो डाउ सिग्नल युज गर्ने प्राइस एक्सन कसरी हेर्ने भन्ने विषयमा पनि उहाँ अलिकति कन्फ्युजन रहेछ उहाँले प्रश्न गर्नुभएको छ कस्तो टाइममा चाहिँ डाउ सिग्नल प्रयोग गर्ने हेर्ने वा कस्तो टाइममा चाहिँ प्राइस एक्सन जस्तो प्राइस एक्सन सिग्नल अथवा अलर्ट जेन जेन, जेन जेनरेट हुनको लागि चाहिँ नर्मल्ली के हुनुपर्छ भन्दाखेरि एउटा स्विङ लिएको हुनुपर्छ फर एक्जाम्पल अहिले यहाँ हामीले हेऱ्यौँ भने हिजोको दिनमा अठारवटा अठारवटा कम्पनीमा चाहिँ प्राइस एक्सन अलर्ट आएको रहेछ जस्तो ब्याङ्किङ इन्डेक्समा नि आएको छ होइन अब यसलाई मैले अलिकति भ्यू लार्ज गरेर देखाएँ जस्तो ब्याङ्किङ इन्डेक्समा हिजो प्राइस एक्सन अलर्टमा चाहिँ के भनेर आएर छ भन्दाखेरि चाहिँ ह्यामर फर्म भयो होइन भनेर आएर छ अब यसलाई गएर मैले हेऱ्यो भने प्राइस एक्सन अलर्टमा आयो नि जहिले पनि प्राइस एक्सन अलर्ट अथवा यो हाई लो सिरिज लाउने हो भने टेन्टेटिभली हाई लोको रनिङ लोमा जुन क्यान्डल फर्म हुन्छ रनिङ लोमा बाइ साइडमा चाहिँ रनिङ लो अनि सेल साइडमा चाहिँ रनिङ हाई जब रनिङ लो साइडमा कुनै पनि क्यान्डल फर्म हुन्छ भन्नाले यहाँबाट यहाँसम्मको एउटा स्विङ गयो अनि स्विङबाट घटेर आयो नि त भनेपछि यहाँ एउटा अलर्ट त फर्म भयो नि त यो कन्फर्मेसन यहाँनिर आएको छैन बाई हो कि सेल हो यो अलर्ट मात्र आयो पाइ प्राइस एक्सन अलर्ट हिजो ह्यामर फर्म भयो भनेर आयो अब यसको कन्फर्मेसन अथवा एन्ट्री पोइन्ट कहाँ हो के हो हाम्रो सिस्टमले अटोमेटिक दिएको हुन्छ त्यहाँ गएर हेर्न सकिन्छ भनेपछि यसरी एउटा स्विङ लियो अनि फेरि घट्यो अब फेरि बढ्न लायो कि भन्ने अप्सनमा चाहिँ के रनिङ लोमा जब क्यान्डल फर्म हुन्छ एउटा टाइप <laughs> अफ क्यान्डल जे पनि क्यान्डल फर्म भए हुनसक्छ ह्यामर हुनसक्छ बुलेस इन गल्फिङ हुनसक्छ अरू विभिन्न हुनसक्छ त्यस्तो फर्म भयो भने बल्ल प्राइस एक्सन अलर्ट आउँछ त्यहाँनिरको एन्ट्री पोइन्ट र एन्ट्री पोइन्ट लस प्रफिट टार्गेट हेरेर आफ्नो ट्रेड लिन सकिन्छ तर डाउ सिग्नल भने चाहिँ के हो भन्दाखेरि सपोज फर एक्जाम्पल यहीँ गएर अहिले हामीले हेऱ्यौँ भने आजको दिनमा छवटामा चाहिँ डाउ सिग्नल आएछ होइन अब यो डाउ सिग्नल भनेको जस्तो अलि अगाडि गएर पनि हेर्नुभयो भने ल यहाँ अहिले नै हेर्ने हो भने सिटी सिटीमा आयो भनेपछि यसले प्रिभियस स्विङ अहिलेको चाहिँ स्विङ भयो अनि तल आयो होइन अनि त्यसपछि के भयो अलर्ट आयो यसले चाहिँ के दिन्छ डाओ सिग्नल लियो भने चाहिँ टेन्टेटिभली ब्रेकआउट भयो एउटा जुन रेसिस्टेन्स थियो त्यो रेसिस्टेन्सभन्दा माथि चाहिँ क्यान्डल क्लोज भयो भन्यो भने डाओ सिग्नल अथवा डाओ अलर्ट आउँछ अब त्यसमा पनि ट्रेड लिने स्टाइल छ के भएपछि ट्रेड लिने के चाहिँ ट्रेड नलिने होइन त्यहाँनिरको एन्ट्री लेभल त हामीले डिफाइन गरेर दिए हुन्छ एक्जिट लेभल अथवा स्टप लस प्रफिट टार्गेट दुइटै दिया हुन्छ भनेपछि डाउ सिग्नल कसले युज गर्छ भन्दाखेरि चा जसले चाहिँ ब्रेकआउटलाई चाहिँ आधार मानेर अगाडि बढ्छ उनीहरूले डाउ सिग्नल अथवा अलर्टहरू युज गर्छ बाई साइडमा नि हुनसक्छ सेल साइडमा नि हुनसक्छ जब जस्तो हिजो हेऱ्यो भने डाउ सिग्नल सेल अलर्ट चाहिँ एउटा आएर छ यो चाहिँ के भन्दाखेरि एउटा स्विङ गरेर त्यो स्विङको पनि हाईलाई पहिलाको स्विङको हाईलाई ब्रेक गर्यो भन्यो <laughs> भने बल्ल के आउँछ डाव सिग्नल अलर्ट आउँछ <laughs> त्यो स्विङ भयो स्विङको तलतिर आउँदाखेरि एउटा अलर्ट आउँछ जसलाई प्राइस सेक्सन अलर्ट भनिन्छ सँगसँगै यो स्क्यानिङ टुलको बारेमा पनि के भनिदिनु पर्यो भन्ने लगानीकर्ताको प्रश्न अँ जस्तो स्क्यानिङ टुल अब हाम्रोमा भएको स्क्यानिङ टुल भनेको पहिल्यैदेखि नै मैले भनिरहेको छु होइन यो हाम्रो कस्टम सिग्नल प्रो प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टको कस्टम सिग्नल प्रोमा चाहिँ हाम्रो स्क्यानिङ टुल छ चा। यो चाहिँ एकदम डाइनेमिक स्क्यानिङ टुल छ होइन यसमा चाहिँ एभ्रिथिङ इज पोसिबल तपाईँले भ्यालु डाइनेमिक राख्न सक्नुहुन्छ यहाँ ग्रेटर देन लेस देन युज गर्न सक्नुहुन्छ अहिले आरएसआईको देखाएँ होइन स्क्यानिङ टाइप फ्रेस गर्ने कि अलरेडी गर्ने कि हाइब्रिड गर्न सक्नुहुन्छ भन्नाले फ्रेस भनेको आज भर्खरै क्रस गर्यो आज फ्रेस क्रस गर्यो अलरेडी भनेको हिजो अस्ति नै क्रस गरिसक्यो हाइब्रिड भनेको चाहिँ मोर देन टु इन्डिकेटर सपोज मैले आरएसआई लगाएँ एमएससिडी लगाएँ भने मोर देन टु इन्डिकेटर युज गर्दा चाहिँ हाइब्रिड युज गर्न सकिन्छ हाइब्रिड भनेको चाहिँ के भन्दा यो दुइटा इन्डिकेटरमध्ये एउटाले चाहिँ आज फ्रेस क्रस ओभर गर्यो अर्को कुनै एउटा चाहिँ अलरेडी ट्रु छ दुई दिन अगाडि नै हुनसक्छ आजै पनि हुनसक्छ पाँच दिन अगाडि नै हुनसक्छ त्यो चाहिँ त्यस्तो भयो स्क्यानिङ टाइप अब यो स्क्यानिङ टाइपमा अर्को हजुरले के गर्न सक्नुहुन्छ डेली बेसिसमा स्क्यानिङ गर्न सक्नुहुन्छ आवरली हाफ आवरली विकली मन्थली बेसिसमा पनि गर्न सक्नुहुन्छ अर्को भनेको यो जुन प्राइस छ क्लोज प्राइसको बेसमा गर्ने कि ओपनको हाईको लोको एड्जस्टेड क्लोजको यो बेसिसमा गर्न सकिन्छ अर्को यहाँ लेन्थहरू चेन्ज गर्न सकिन्छ यहाँ भ्यालुहरू चेन्ज गर्न सकिन्छ जस्तो एमएससिडी नै भन्यो भने एमएससिडी फ्रेस निकाल्ने कि अलरेडी गर्ने कि हाइब्रिड गर्ने कि डेली गर्ने कि हरेक अप्सनमा छ अनि यहाँ एन्ड गर्ने कि अर गर्ने होइन भनेपछि यो टाइपको अनि यहाँ सेक्टर वाइज गर्ने कि बाईको लागि गर्ने कि सेलको लागि गर्ने कि बोथको लागि गर्ने होइन यसरी स्क्यानिङ गर्न सकिन्छ अब सँगसँगै विथ एभरेज भोल्युम हाल्ने कि त्यो पर्टिकुलर मेरो सेटअपमा चाहिँ एभरेज भोल्युम पनि चाहियो अनि हेर फन्डामेन्टल स्क्यान पनि सँगसँगै युज गर्ने कि अब फन्डामेन्टल भनेको चाहिँ अहिले हामीले इपिएस नेटवर्क पिइ पिबी प्राइस यसरी राखिदिएको छौँ होइन फर एक्जाम्पल यहाँ छुट्टै गर्ने हो भने फन्डामेन्टल स्क्यान प्रो पनि छ सपोज कसैले भन्छ मलाई कुनै एउटा कम्पनी चाहियो जसको प्राइस चाहिँ ल सपोज तिन सयदेखि तिन सय पचासको बिचमा भएको प्रा कम्पनी चाहियो भने यहाँबाट सबै लिस्ट आउँछ होइन अब यहाँबाट सेक्टर पनि चुज गर्न सकिन्छ अनि जसमा चाहिँ फ्लोटेड सेयर चाहिँ मलाई कति चाहियो भन्दाखेरि चाहिँ सपोज यहाँ अहिले आइरहेछ एक लाखदेखि तिन लाख ल ला, सपोज मलाई दस लाखदेखि बिस लाख बिस लाख बिचमा चाहिँ फ्लोटेड सेयर हुनु पऱ्यो भने नि यसरी आउँछ होइन जसको प्राइस चाहिँ तिन सयदेखि तिन सय पचास छ यसरी चाहिँ हामीले फन्डामेन्टल उसको पनि स्क्यानिङ चाहिँ गर्न सक्छौँ होइन अब यहाँ पिई पिबी अनि सेक्टर वाइज यो पनि गर्न सक्छौँ भनेपछि स्क्यानिङ टुल भनेको एउटा यस्तो टुल हो जसको प्रयोगबाट चाहिँ तपाईँले एकदम छोटो समयमा चाहिँ आफूले दिएको कन्डिसन अनुसारले चाहिँ कम्पनीहरू चाहिँ निकाल्न सक्नुहुन्छ प्राइसको बेसमा भयो इपिएसको बेसमा भयो नेटवर्क यो त फन्डामेन्टल भयो अर्को टेक्निकल बेसमा गर्ने हो भने चाहिँ यहाँ कस्टम सिग्नल प्रोमा गएर गर्नु पऱ्यो यहाँबाट चाहिँ विभिन्न अप्सन छ हामी कहाँ भएको भनेको आरएसआई आरएसआई क्रसओभर एसएमए एसएमए क्रसओभर इचिमोको क्लाउड एकामोडेसन डिस्ट्रिब्युसन एडेप्टिभ सरी असम असिलेटर मनी फ्लो इन्डेक्स स्टोकेस्टिक आरएसआई बोलिङ्गर ब्यान्ड सपोज एउटा बोलिङ्गर ब्यान्ड भन्यो भने यहाँ जस्तो अप्सन त जस्तो फ्रेस निकाल्ने हो भने फ्रेस टाइम पिरियड डिफाइन गर्न सकिहाल्यो अब क्लोज प्राइस के गरिन्थ्यो ग्रेटर देन मिडिल बोल्लिङ्गर ब्यान्डभन्दा माथि <laughs> अथवा क्लोज प्राइस लेस देन लोर मिडिगल मिडिल ब्यान्डभन्दा तल होइन अथवा हायरभन्दा माथि अनि हेर यसको लेन्थ पनि डिफल्टमा ट्वेन्टी र टू हुन्छ यसलाई चाहिँ हामी ट्वेन्टी र टू पोइन्ट फाइभ यो हेरेर आफूले चाहिँ यहाँ ब्याक टेस्ट एउटा छ प्लेटफर्म त्यहाँबाट चाहिँ ब्याक टेस्ट गर्दै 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 यसको भ्यालु चाहिँ आफूले जुन ब्याक टेस्ट भ्यालुमा राम्रो आयो त्यो अनुसार पनि युज गर्न सक्छौँ जस्तो बोलिङ्गर ब्यान्ड र एमएससिडीसँगै युज गर्नु पऱ्यो र सुपर ट्रेनसँगै युज गर्नु पऱ्यो हामीले मजाले रन गर्न सक्छौँ र यही जुन सेटअप छ यो सेटअपलाई हजुरले सेभ गरिदिनुहोस् एकचोटि अनि त्यसपछि यो सेभ रिजल्टमा आउँछ एभ्री डे रन गर्नु परेन त्यसपछि सपोज अहिले मैले यहाँ एमएससिडी र सुपर ट्रेनको एउटा सेभ गरेर राखेको छु भनेपछि एभ्री डे यो रन भएर यहाँ डेटा आइरह हुन्छ जस्तो जा। हिजोको दिनमा चाहिँ यो आएर तिन चार दिन आएको रहन्छ अनि त्यसपछि फेरि पहिला पहिलाको डेटमा आएको रहेछ भनेपछि यहाँ सेभ भएको एभ्री डे हाम्रो मोडल रन गरिदिन्छ कसले भन्दाखेरि हाम्रो सिस्टमले अनि त्यसपछि रिजल्ट आउन थाल्छ यहाँ विभिन्न सेटअप बनाएर दसवटा म्याक्सिमम दसवटा सेटअप बनाएर राख्न दिन्छौँ हामीले किन भन्दाखेरि चाहिँ हामीले हजुरले बनाएको सेटअपलाई चाहिँ मे सिस्टमले चाहिँ सधैँ रन पर्छ यसमा आवरली बेसिसमा पनि गर्न सक्नुहुन्छ सेभ गरेर सेभ अप्सनहरू यही नै हो जस्तो हुन त यो बजार सेयर बजार आफैमा वृहत छ बजारबारे गरिने विश्लेषण झन् वृहत छन् त्यसका विषयमा धेरै कुरा गर्नै परेन त्यसैमाथि यही बेला सरकार बजेटको तयारी पनि गरिरहेछ लगानीकर्ताका एजम्सनहरू अझ फरक फरक छन् जेठ पन्ध्र गते बजेट प्रस्तुत गर्ने तयारी छ कतिपय लगानीकर्ताले जेठ एक गतेदेखि अब बजार राम्रोसँग बढ्छ भन्ने भन्नेसम्मका विश्लेषण गरिरहेछन् भने कतिपयले यत्रो समयसम्म नबढेको बजार पन्ध्र दिनमा के बढ्छ र भन्ने खालका विश्लेषणहरू पनि भइरहेछन् प्राविधिक रूपमा चाहिँ यो बजेट अगाडि बजार बढ्ने सम्भावना कत्तिको देखिन्छ अझ फेरि मैले बजार भनिरहँदाखेरि तपाईँले बजार त बढिरहेछ नबढेको ब्याङ्किङ हो भन्नु होला यस्तो अहिले हामी नेप्सेलाई हेरौँ न uh -huh. बजार भनेको नेप्से हो नि त नेप्सेलाई हेर्दा अघि मैले भने सपोर्ट जोनमा आएर तिनवटा क्यान्डल बनेको छ uh -huh. स्मल बडी क्यान्डलहरू फर्म भएको छ होइन uh -huh. सपोर्ट जोनमा आएर तिनवटा स्मल बडी क्यान्डलहरू फर्म भएको छ यसले चाहिँ के देखाइरहेछ भन्दा तल घट्न मानेको छैन भनेर देखाइरहेछ अब यदि बजेटमा केही नराम्रो आउँदैछ भने मार्केटलाई पहिल्यै थाहा हुन्छ र यो सपोर्ट जोनलाई भत्काएर यो तल आउँछ र यदि बजेटमा केही राम्रो आउँदैछ भने यही एरागेरा पहिलाको हाई उन्नाइस अथवा दुई हजार माथि गइसकेपछि कन्फर्म आउँछ त्यो केही राम्रो आउँदैछ भने यो दुई हजार माथि लागिसकेको हुन्छ भनेको अहिले लगानीकर्ताले के गर्ने बजेट कुर्ने अहिले क्यान्डलले केही गर भनेकै छैन होइन अब यहाँनिर कन्फर्मेसन कुरेर बसिरहेको छ तल ब्रेकआउट हुन्छ कि अस्तिको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ होइन त्यो कुरेर बसिरहेको छ मार्केटमा चाहिँ वेट एन्ड वाचको अवस्थामा राखिरहेको अवस्था छ यहाँ सानो एउटा मुभमेन्ट आउने बित्तिकै बाइङ स्टार्ट हुन्छ सानो एउटा घट्ने बित्तिकै फेरि अर्को स्टप लस र सेलहरू स्टार्ट हुनसक्छ त्यही भएर अहिले चाहिँ वेट एन्ड वाचमा छ मार्केट भलै यो हुँदाखेरि चाहिँ कुनै कुनै सेक्टरहरू रोटेट आ, मार्केट माथि नै जान सक्ने प्रोबिलिटी पनि देखिन्छ भनेको समग्रमा अहिलेका लागि चाहिँ बजारमा लगानीकर्ताले कुर्ने नै अहिले हेर्ने कुर्ने नहीं। जुन सेक्टरमा मुभ आइरहेछ अथवा आउन लागेको सेक्टर पनि देखिरहेछ एउटा दुइटा त्यो सेक्टरमा मुभ हुने हो जस्तै पछिल्लो केही समय यतादेखि चुकुलमा सिग्नलै आएन भन्छन् नि यो सिग्नल नआउनुको कारण चाहिँ के नहीं। नहीं। हो वा के के छ यसमा लगानीकर्ताले धेरै सोधिरहेको प्रश्न मैले पहिला पनि भनेको थिएँ जस्तो यहाँनिर जहिले नम्बर आइरहन्थ्यो यति बाई सिग्नल यति सेल काउन्ट भनेर यहाँ ग्रिनको काउन्ट आउँथ्यो सेलको काउन्ट आउँथ्यो आजकल नाको थुप्रो भयो मैले पहिलाको इन्टरभ्यूमा नि एकचोटि भनेको थिएँ र हाम्रो धेरै क्लाइन्टहरूले अहिले सोधिरहनु भएको छ किन एसएमएस आएन किन सिग्नल आएन किन मेसेज आएन किन इमेल आएन भन्दै हुनुहुन्छ होइन यो हाम्रो सिस्टमलाई चाहिँ हामीले अलिकति अझ एकदम फिल्टर चाहिँ बढी युज गरेको कारणले अहिले सिग्नलहरू अलिक कम आउन थालेको छ हामी <laughs> अन्तिमतिर पनि छौँ अन्तिममा म मा लगानीकर्ताका केही एक दुईवटा प्रश्नहरू लिन्छु जस्तो <laughs> एकजना लगानीकर्ताको प्रश्न मिन रिभर्सल सेल अलर्टमा चाहिँ आठवटा कम्पनी देखिएको रहेछ यसमा <laughs> ट्रेड चाहिँ कसरी गर्ने भनेर प्रश्न गर्नुभएको <laughs> या, या, छ यही यहाँ हेर्नुभयो नि यो मिन रिभर्सल सेल अलर्ट भन्नुभयो होला यसैमा क्लिक गऱ्यो भने मैले पहिला पनि बारम्बार भनिरहेको छु मिन रिभर्सल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सिस्टमले कुनै पनि कम्पनी एउटा थ्रेसवलभन्दा बढ्यो एक्कासी सार्प राइज भयो यस्तो कम्पनीहरू सार्प राइज अथवा सार्प फल भयो भने ती दुइटै कम्पनीहरू कहाँ आउँछन् भन्दाखेरि चाहिँ मिन रिभर्सलमा आउँछन् आइदर बाई साइडमा होस् अथवा सेल साइडमा होस् र त्यहाँनिर सुरुमा बकेटमा आउँछ सरी जस्तो मिन रिभर्सल बकेटमा हुन्छ बकेटमा भनेको चाहिँ यी कम्पनीहरू चाहिँ अलि बढी बढिसके हाम्रो हाम्रो एउटा थ्रेस होल भ्यालुभन्दा बढी बढिसके भनेर आउँछ र यसरी हेर्ने हो भने अहिले मिन रिभर्सल सेल अलर्टमा चाहिँ के अरे बकेटमा चाहिँ टन्नै कम्पनी आएको रहेछ भन्नाले एउटा एउटा थ्रेस होल भन्दा चाहिँ अलि बढी होइन जस्तो एक से को कम्पनी एक सय पन्ध्र एक सय बिससम्म नर्मल हो भने एक सय चालिस एक सय पचास एकदम सर्ट ड्युरेसनमा पुग्यो अथवा एक सय तिस पुग्यो एकदम सानो ड्युरेसनमा भन्यो भने त्यस्तो कम्पनीहरू आइडेन्टिफाई गर्छ र सुरुमा यो बकेटमा बस्छ र कुनै नेगेटिभ उहरू क्यान्डलहरू फर्म भयो भने बल्ल कहाँ हुन्छ मिन रिभर्सल अलर्ट विथ प्राइस एक्सन यहाँनिर हेर्नुभयो भने सेलमा होइन र यसरी चाहिँ आउने हुन् होइन जुन आठवटा आयो भन्नुभयो ठिकै छ यो अलमोस्ट सबै कम्पनीहरू चाहिँ माइक्रो फाइनेन्स सेक्टरकै छैन होइन जुन चाहिँ अहिले ऱ्यालीमा छ यो यसरी चाहिँ आउने हो अर्को प्रश्न लेभल अलर्ट भनेको चाहिँ के हो लेभल अलर्ट भनेको चाहिँ जस्तो मार्केटमा चाहिँ विभिन्न पोइन्टहरू चाहिँ ट्रेडरहरूले हेरिरहेको चा। हुन्छ जस्तो पिबोर्ड पोइन्ट हेरिरहेको हुन्छ एसएमए ट्वेन्टी हुन्छ एसएमए टु हन्ड्रेड हुन्छ सपोर्ट हुन्छ हेरिरहन्छ रेसिस्टेन्स हुन्छ यस्तो के के इभेन्टहरू जुन हुन्छ लेभलमा हुन्छ त्यो पोइन्टहरू आइडेन्टिफाई गर्न चाहिँ लेभल अलर्ट हो सपोज अहिले फर एक्जाम्पल हजुरले यहाँ हेर्नुभयो भने चाहिँ यो चाहिँ बाइसेल सिग्नल जोनमा चाहिँ यहाँ लेभल अलर्ट भनेर राखेको छ जसमा पोजिटिभ अलर्ट आउँछ नेगेटिभ अलर्ट भनेर आउँछ फर एक्जाम्पल एडिबिएलमा हिजो चारवटा पोजिटिभ अलर्ट आएको रहेछ क्लोज प्राइस ब्रेक एबोभ पिबोट पोइन्ट होइन क्लोज प्राइस क्लोज प्राइस क्लोज एबोभ नाइन डे एक्सपोनेन्सियल भएछ ट्वेन्टी डे भन्दा पनि माथि भएछ फिफ्टी भन्दा नि माथि भएछ यस्तो अलर्टहरूलाई चाहिँ हामी लेभल अलर्ट भन्छौँ जस्तो एसियन लाइफमा चाहिँ चारवटा नेगेटिभ अलर्ट आएछ एमएसिडी लाइन क्लोज बिलो सिग्नल लाइन थाहा हुँदैन नि त सधैँ हेरिँदैन यहाँ आयो भने चाहिँ ट्याकरेक्कै देखिन्छ होइन अथवा हाम्रोमा गएर माई माइसिग्नलमा आफ्नो कम्पनीहरू राख्नु भएको छ भने त्यहाँ क्लिक गरेर तलपट्टि हेर्नु भयो भने पनि आफ्नो कम्पनीहरूकोमा चाहिँ के अलर्ट आइरहेछ भनेर त्यहाँ हेर्न सक्नुहुन्छ जस्तो यो एकदम कि इभेन्टहरू कि पोइन्टहरूमा आउने अलर्टहरूलाई चाहिँ हामीले लेभल अलर्ट भन्छौँ यो डेली बेसिस आवरली बेसिस विकली बेसिसमा आउँछ पोजिटिभ अलर्ट र नेगेटिभ अलर्ट गरेर छुट्टाएर पनि हेर्न सक्नुहुन्छ यो ट्रेडरहरूलाई अलिकति हेल्पफुल चाहिँ हुन्छ कहाँ के भइरहेछ भनेर थाहा पाउनलाई सहयोगी हुन्छ लगानीकर्ताका लागि कुनै स्पेसल टिप्स अहिले धेरैजना मान्छेहरू चाहिँ के भइरहेछन् भन्दाखेरि चाहिँ ब्रेकडाउन हुन खोजिरहेछन् होइन भन्नाले चाहिँ जस्तो ब्याङ्ककै कुरा गर्ने हो भने चाहिँ तपाईँको ब्याङ्क आज बेचौँ भने कुनै पनि बेला फर्किन सक्छ ब्याङ्क राखिरहँ भने मेरो क्यापिटल झन्झन डिग्रेड भएर गइरहेछ के गरौँ भन्ने अवस्था छ होइन अब यस्तो अवस्थामा चाहिँ अलिकति धैर्यताका साथ चाहिँ आफ्नो डिसिजन लिनुहुन्न चाहिँ म अनुरोध गर्छु अब अन्तिममा जाँदा जाँदै सरकार बजेटको तयारीमा छ हुन त यसअघि पनि सुझावहरू सङ्कलन गरिसकेको छ सुझाव राय लिइसकेको पनि छ सरकारले र पनि बजारका लागि बजेटमा केही राख्नुपर्ने वा बजेटले गर्नुपर्ने केही छन् नि थुप्रै कुराहरू छन् एउटा क्यापिटल गेन ट्याक्स घटाइदियोस् ब्याङ्कहरूलाई अब त्यो त राष्ट्र ब्याङ्कले गर्ने कुरा हो होइन मेन त उसले सक्ने भनेको अब यो क्यापिटल गेन ट्याक्सको कुरा जुन छ त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याइदियोस् लङ टर्मलाई चाहिँ अझ क्यापिटल गेन नै नलाग्ने अवस्था ल्याइदियोस् पाँच वर्षभन्दा माथिकोलाई चाहिँ क्यापिटल गेन नलाग्ने तिन वर्षसम्म होल्ड गर्नेलाई टु पर्सेन्ट थ्री पर्सेन्ट होइन र एकदम माथिको क्यापिटल गेन भनेको फाइभ पर्सेन्ट गरिदियो भने एकदम राम्रो माहौल बन्छ हवस् त यहाँको विशेष मेरो सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हवस् त यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई सिधै पठाउन सक्नुहुनेछ वा कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ आफ्ना प्रश्न जिज्ञासा पनि त्यहाँ राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्न र जिज्ञासाहरूको जवाफ खोज्ने र त्यसलाई तपाईँका तिर्खाहरू मेटाउने प्रयास गर्ने नै छौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन छु यस्तो पनि बिदा हुन्छु नमस्ते